हाम्रो नेपालको शिक्षाले चाहिँ अरूको लागि उत्पादन गर्ने छैन भन्यो, नेपालको लागि र नेपालीको लागि गर्न सकेन उहाँले गरेको प्रतिक्रिया हो। नभन्दै अहिले हामीले हाम्रा युवाहरू बाहिर जान्छन्, हामीले भनिरहेका छौँ त्यही शिक्षाको परिणति हो। हामीले तल्लो तह, क्याम्पस तह र उच्च शिक्षामा तिनै क्षेत्रमा हाम्रा धेरै धेरै चुनौतीहरू छन्। त्यो सबै चुनौतीहरू लिडरसिपको कारणले गर्दा मेरो बेलामा आइकम भन्थ्यो, हामीले चार वर्ष लाग्थ्यो, दुई वर्ष कोर्स आइकम कम्प्लिट गर्न। त्यति बेला शङ्कर पाठक भिसी, नरोत्तम उपाध्याय तपाईँलाई अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ रजिस्ट्रार भएर आउनुभयो, उहाँले पाँच महिनामा छ महिनामा टु इयर्स दुई वर्षमा कम्प्लिट गराइदिनु भयो। उहाँले समयमा परीक्षा, समयमा रिजल्ट निकालिदिनु। तर अहिले यत्रो विश्व प्रतिस्पर्धामा छ, यसो विदेशी संसार जोडिएको छ, टेलिमेडिसिन र टेलि एजुकेसनको विकास भइसकेको छ, तर हाम्रो पाठ्यक्रम पनि हाम्रो राम्रो हामीले समयको छैन, परीक्षा प्रणाली पनि हाम्रो समयको छैन, रिजल्ट पनि हाम्रो समयमा निस्किँदैन। बाहिर विदेशीसित वा विदेशीहरूसित प्रतिस्पर्धा गर्ने त पुरै छ। हाम्रो बच्चाले दस कक्षा पास गर्दा, अहिले बाह्र कक्षा गर्दा, दस कक्षा पास गर्दा उसले सामान्य कुरा पनि बुझ्नुहुँदैन, न उसले नेपाल बुझेको हुन्छ, न नेपालको संस्कृति बुझेको हुन्छ, न नेपालको सम्बन्ध बुझेको हुन्छ, न त्यसले नेपालको रीतिरिवाज पढेको हुन्छ, कुनै पनि पाठ्यक्रममा छैन।